म बेरोजगार मेरो देश पनि बेरोजगार हातमा सिभी आँखामा सपना हजार नेताले भाषण बेच्छन् हामी किन्ने लाचार देश चल्छ चिल्लो गाडीमा जनता पैदल यार बस्नै पीडा बिहान उठेर मोबाइल भेकन्सी सर्च जब भन्दा पहिले त नेट नै गर्छ मर्च एक्सपिरियन्स माग्छन् अनुभव कहाँबाट ल्याउने काम नदी गुरु बनाऊ भनेर जाने घरले सोध्छ आज के गरिस् म भन्छु एप्ली गरे मन भित्र डर बसिस डिग्री थुप्रो स्किल पनि कम छैन तर चिन जान बिना यहाँ भ्याल्यु नै छैन म बेरोजगार मेरो देश पनि बेरोजगार भोट नाता मिठो बोली जितेपछि व्यापार हामी लानमा युवा खाडी उनी भिआइपी कार हाम्रो भविष्य पार्किङमा उनी स्पिडमा यार चिल्लो गाडी युवा खाडी उभिएको छ घामले बोल्दै नेता चिल्लो गाडीमा एसी खोल्दै हाम्रो हातमा फाइल उनको हातमा पावर हाम्रो सपना पेन्डिङ उनको प्लान सुपर पावर युवाले माग्यो काम नेताले दियो आश्वासन बजेट आउँछ भन्दै फेरि अर्को भाषण हाम्रो जुत्ता ठुलोले सेतो उनको तिरे चम्किलो ब्ल्याक ग्लासले ढाकेको आम्पमेदी ठुस त्यसका युवा खाडी काम दौ नेता समिति बनाऊ युवा खाडी भोक लाग्यो नेता फोटो खिचाऊ देश धनी रे जनता किन गरिब नेताको घर महल हाम्रो घर तिनको छिप बुझ्यो आयो पैसा गयो कहाँ गयो थाहा छैन हामी कर तिर्छौ हिसाब देखिँदैन एयरपोर्ट भरि युवा गाउँ खाली देशभित्र काम छैन कुरा चाहिँ ठुलो भारी नेता भन्छ देशमै अब सर्छ अनि किन पासपोर्टलाई यति धेरै मान्छेले चुन्छ म बेरोजगार मेरो देश पनि बेरोजगार नेताले देश चलाउँछन् हामी आशा उधार हामी हातै सहन्छौँ भित्र आगो ज्वाल यो र्याप होइन गीत यो जनताको सवाल हिजो साइकल आज प्रादो राजनीति होइन यो खुला व्यापारको जादु एकले अर्कोलाई दोषमै जिन्दगी देश डुब्यो भने पनि उनी चिल नो अर्जेन्सी 5 वर्ष भाषण काम चाहिँ जेरो जनताको आँखामा धुलो आफू चाहिँ हेरो सत्ता भनेको सेवा हो भुलिसक्यौ दाइ कुर्सी तातो हुँदा जनता बिर्स्यौ दाइ म देश छोड्न चाहन्न देशले नै धकेल्छ म चुप बस्न चाहन्न सिस्टमले नै चिलाउँछ हामी हालसी होइनौ अवसर नपाएको काम गर्न डर छैन शोषणले थकाएको स्किल छ आइडिया छ जोस पनि फुल तर मेरिट कागजमा सेटिङ फोन कल हामी नै भविष्य हामी नै शक्ति तर निर्णय गर्ने त्योमा छैन हाम्रो पछति युवा खाडीबाट संस्थासम्म यही दूरी घटाउनु छ अब म बेरोजगार मेरो देश पनि बेरोजगार चिल्लो गाडी रोकिने दिन बदलिन्छ धारा हामी अस्ति र्याप गर्छौँ सत्य बोल्दै यार एक दिन आवाज बनिन्छ इतिहास सबै नेता खराब होइन सिस्टम बिग्रेको साँचो मान्छे दबिएको झुटो नै टिकेको हामी उठ्यौँ भने देश उठ्छ हामी बोल्यौँ भने डर नै टुट्छ यो र्याप वार्निङ हो गाली मात्र होइन हाँसोमा सत्य छ यो नाटक होइन आज म बेरोजगार यो सत्य हो साथी तर भोलि परिवर्तन यही हो मेरो कसमाथि म बेरोजगार मेरो देश पनि बेरोजगार तर सपना अझै जिउँदो छ त्यसैले म बोलिरहेछु